नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी देयर इज र देयर आर को प्रेजेन्ट टेन्समा नेगेटिभ फर्ममा कुरा गर्दैछौँ है। अब हामीले यसको एउटा एफर्मेटिभ फर्मको बारेमा कुरा गरेर कस्तो ठाउँमा युज हुन्छ र के गरी युज हुन्छ भनेर थोरै एक्सर्साइज गरेका छौँ है। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। ओके भन्दै यो नेगेटिभ वाला सेन्टेन्स मैले सुरु गरेँ। अब सिम्पली नेगेटिभ भनेपछि के बुझिन्छ त भन्दाखेरि नट हैन, नट लागेको बुझिन्छ। अब हामीले देयर इज र देयर आरले के भन्छ भनेर पनि कुरा गरेका थियौँ। इट सोज द्याट समथिङ एक्जिस्ट हैन, केही कुरा एक्जिस्ट गर्छ भनेर भन्छ भनेदेखि देयर इज नट र देयर आर नटले के भन्छ, समथिङ डजन्ट एक्जिस्ट भनेर भन्छ। ठिक छ। ओके अब देयर इज को नेगेटिभ देयर इज नट अथवा देयर इजन्ट। यस्तै गरी देयर आर को देयर आर नट हैन, सिम्पली हामीले के लगाउने हो, नट लगाउने हो। ठिक छ। इक्जाम्पल हेरौँ। देयर इज नट अ रकिङ चेयर डाउन स्टेयर्स। अनि अर्को कुरा भनेको देयर इज भनेको जहिले पनि सिङ्गुलरमा लाग्छ, देयर आर भनेको चाहिँ प्लुरलमा लाग्छ। हेर्नुहोस् त, देयर आर नट मेनी ब्ल्याङ्केट्स अन माई बेड। ठिक छ। ओके अब हामीले नट लेख्ने बित्तिकै एउटा नेगेटिभ सेन्स आउँछ होइन, एउटा कन्ट्राडिक्सनको कुरा आउँछ। देयर इज नटलाई हामीले देयर इजन्ट पनि लेख्न सक्छौँ। देयर इजन्ट। यस्तै गरी देयर आर नटको लागि देयर आरन्ट, जुन लेखे पनि मिल्छ है। देयर आरन्ट। ओके example, there isn't a bug in the house. There isn't a bug in the house. There isn't a bug in the house. यस्तै गरी there aren't many leftovers. There aren't many leftovers. ठिक छ। जान्नु पऱ्यो कि देयर इज देयर आर भनेपछि देयर इज सिङ्गुलरमा, देयर आर जहिले पनि प्लुरलमा, र त्यसपछि भनेको चाहिँ देयर इज नट भन्नको लागि नेगेटिभ मिनिङ लगाउनको लागि, देयर आर नट नेगेटिभ मिनिङ लगाउनको लागि। सिम्पल छ, धेरै गाह्रो छैन है। अब यसको सरल एक्सर्साइज हेरौँ। फर्स्टमा के भनेको छ त, रिराइट the following sentences to express the negative form of there is and there are. Write the sentence once using there is or are not, is not or are not, and once using the contradiction isn't or aren't भनेर भनेको छ हैन। हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ एकचोटि लेखौँ न त हैन, धेरैचोटि किन लेख्ने भनेपछि देयर इज अ लट अफ सेड इन द ब्याकयार्ड। देयर इज नट a lot of shade in the backyard. यस्तै गरी there isn't a lot of shade in the backyard. अब फर्स्टको हैन क्वेसनमा के छ, पोजिटिभ सेन्टेन्स छ हैन, ब्याकयार्डमा पर्याप्त रूपमा सेड छ, तल के त हामीले छैन भन्ने कुरा गर्यौँ देयर इजन्ट र देयर इज नट लगाएर। यस्तै गरी यो पनि हेरौँ, अलिअलि गरौँ है। 2 देयर आर 3 गोल्ड बटन्स अन माई क्लोथ भनेपछि देयर आर नट 3 gold buttons on my coat.
ठिक छ 3 gold buttons buttons भनेपछि प्लुरल भयो आर आयो there aren't 3 gold buttons on my coat यस्तै गरी 3 there are 2 yellow folders on my desk कतिवटा फोल्डर्स दुईटा हैन त्यही भएर आर आएको छ अब दुईटा येल्लो फोल्डर छैन भन्ने कुरा गरौँ न हैन अब नट लगाउनु पर्ने हामीले क्वेशनले भनेको छ there are not 2 yellow folders on my desk यस्तै गरी there aren't 2 yellow folders on my desk यस्तै गरी 4 मा के गर्ने भनेको छ there is a tricycle on the sidewalk मा ट्राइसाइकल छ कतिवटा छ त एउटा छ there is not a tricycle on the sidewalk यस्तै गरी there isn't a tricycle on the sidewalk . 5 there is a thermometer in the bathroom ठिक छ there is a thermometer एउटा थर्मोमिटर छ there is not a thermometer in the bedroom यस्तै गरी there isn't a thermometer in the bathroom double R भयो bathroom okay यस्तै गरी 6 मा हेरौं there are 3 white rabbits in the cage कतिवटा र्याबिट तीनटा white rabbits न rabbit को प्लुरल rabbits there are not 3 white rabbits in the cage यस्तै गरी there aren't हैन हामीले aren't पनि युज गर्नु पर्यो there aren't 3 white rabbits in the cage कतिवटा र्याबिट तीनटा त्यही भएर आर आएको छ there is a turtle on the log भनेपछि त्यहाँ छैन भन्नको लागि there is not a turtle on the log यस्तै गरी there isn't a turtle on the log 8 there are many angels in the picture भनेपछि there are not many angels in the picture अथवा there aren't many angels in the picture सजिलो छ नि है त्यस्तो गाह्रो केही नि छैन नि ल अब चाहिँ अरु चाहिँ म भन्छु मात्र है त ओके there is a scarecrow in the field there isn't a scarecrow in the field there is not a scarecrow in the field यस्तै गरी लास्ट दुईटा छ यो हेरौं there are many dimes and nickels in the wishing well there are not many dimes and nickels in the wishing well ani there aren't many dimes and nickels in the wishing well 11 there are 5 quarters and a penny in my back pocket there are not 5 quarters
and a penny in my back pocket. There aren't 5 quarters and a penny in my back pocket. ठिक छ? ओके, यो चाहिँ अब गरौँ है। के भनेको छ? Use the contradiction isn't or aren't to complete the following negative sentence है। तल हामीले contradiction युज गर्नु पर्यो, isn't अथवा aren't युज गरेर हामीले यसको यो कम्प्लिट गर्नु पर्यो। अब यसमा जान्नु पर्यो कि कुन सिंगुलर कुन प्लुरल जान्नु पर्यो। सिंगुलरमा isn't, प्लुरलमा aren't लगाउने हो, केही छैन, एकदमै सजिलो छ। हेर्नुस् त 1 There enough time. There isn't enough time. There isn't enough time. 2 There a payphone in my school. हाम्रो स्कुलमा के छ त? पे फोन छ। कतिवटा छ? एउटा। अ पे फोन भनेर भनेको छ। सो देयर के त छैन हैन, हामीले नेगेटिभ युज गर्नुपर्ने। देयर इजन्ट, हाम्रो स्कुलमा पे फोन छैन। 3 There many grasshoppers in the valley. Grasshoppers भनेपछि के आयो? प्लुरल आयो, अगाडि मेनी छँदैछ। There aren't many grasshoppers in the family. In the valley. There aren't many grasshoppers in the valley. 4 There a phone booth at the corner. कर्नरमा छ त छैन, नेगेटिभ लगाउनु पर्ने छ। केमा त? अ फोन बुथ। अ फोन बुथ भनेपछि सिंगुलर। There isn't a phone booth at the corner. 5 There are several chairs in the basement. भनेपछि बेसमेन्टमा several chairsहरू छैन। चेयर्स भनेपछि प्लुरल, सेभरलले त अझै नै प्लुरलको कुरा गरेको छ। There aren't several chairs in the basement. 6 There a lock on the door. ठिक छ, डोरमा के छ? लक छ। भनेपछि कतिवटा छ त? एउटा छैन हैन, अ लक। There isn't a lock on the door. 7 There a sunk in the hollow log. भनेपछि के छ? सिंगुलरमा आएको छ। There isn't a sunk in the hollow log. 8 There a cemetery in my town. A cemetery. There isn't a cemetery in my town. 9 There are many ice cubes in my drink. मेरो ड्रिङ्कमा धेरै आइस क्युबहरू छैन। आइस क्युबहरू भन्नको लागि आर हैन, आर नट, आरन्ट। There aren't many ice cubes in my drink. ओके, यस्तै गरी अझै छ अलिअलि है, यो पनि गरिहालौँ। 10 There a sandbox in the park. There isn't a sandbox in the park. There isn't a sandbox भनेको छ नि त। 11 There a hole in my pocket. भनेपछि a hole singular, so there isn't hole in my pocket. 12 There are many racks in the bucket. भनेपछि there aren't many racks in the bucket. 13 There a stain on cushion on the floor. A stain भनेर भनेको छ। A stain भनेपछि सिंगुलर। There isn't a stain cushion on the floor. 14 There are 2 alarm clocks on my dresser. Alarm clocks भनेर भनेको छ प्लुरल। प्लुरल भन्ने बित्तिकै आर आउने भयो, कन्ट्राडिक्सनमा aren't. There aren't 2 alarm clocks on my dresser. 15 There a butterfly on the flower. A butterfly, हेर्नुहोस् त कति सजिलो छ, सिंगुलर। There isn't a butterfly. There isn't a butterfly on the flower. 16 There are enough noodles in my soup. हेर्नुहोस् त सुपमा इनफ नुडल छैन रहेछ भनेपछि केमा आउने भयो त? प्लुरलमा आउने भयो, नूडल्स। There aren't enough noodles in my soup. 17 There a tiny spider on the wall. स्पाइडरमा टाइनी स्पाइडर छ त छैन नि, फेरि प्लुरलको कुरा गरेको हो र स्पाइडर्स हैन, अ टाइनी स्पाइडर। सो there isn't a tiny spider on the wall. 18 There are many rows in the theater. धेरै एउटा रो छैन
सिधै एउटा भन्ने बित्तिकै के भयो प्लुरल भयो देयर आरन्ट 19 देयर dirt on my face भनेपछि नेगेटिभ कन्ट्राडिक्सन देयर इजन्ट dirt on my face 20 देयर not in the gold necklace there isn't not in the gold necklace there a price tag on the sweater there isn't a price tag on the sweater ठीक छ price tag के छ सिंगुलर छ 22 there many passengers on this flight there aren't many passengers on this flight 23 there enough flour for this recipe there isn't किनकि सिंगुलरमा दिएको छ there isn't enough flour for this recipe 24 there many woodpeckers in my region pickers woodpeckers भनेपछि प्लुरलमा भयो there aren't many woodpeckers in my region 25 there enough deep for the vegetable ठिक छ यो चाहिँ enough deep छ भन्दाखेरि there isn't singular छ there isn't 26 there many cars on the ferry there aren't many cars in the ferry many cars plural को कुरा गरेको छ 27 there isn't a bracelet on a wrist a bracelet हैन एउटा bracelet को कुरा गरेको छ singular 28 there a church across the street a church हेर्नुस् त there isn't a church across the street 29 there many feathers in the pillow भन्दाखेरि feathers there aren't many feathers in the pillow 30 there a picture of you in my yearbook एउटा पिक्चर छ तिम्रो a picture pictures भनेको छ त छैन नि हो सो there isn't a picture of you in my yearbook 31 there oars in the rubber boat there aren't oars in the rubber boat भनेर भनेको छ ठीक छ oars भनेको के छ त यहाँनेरि प्लुरलमा छ सो oars भयो है ओके अब यति गर्यो हामीले नेगेटिभ र अब आउने दिनहरुमा यसको क्वेशन गरेर है क्वेशन फर्ममा गरेर प्रेजेन्ट टेन्सको अनि सिमिलरली हामी फ्युचरको कुरा गर्छौं हरेक कुरा गर्छौं है ओके त्यति भन्दै थ्यांक यू सो मच फर वाचिङ केही नबुझ्नु भएको छ भने यु क्यान कमेन्ट डाउन until next time goodbye keep learning जय चन्द्र सूर्य peace